हेलो एवरीवन, नमस्ते। आजको यो भिडियो चाहिँ हामीले दैनिकी प्रयोग गरिरहेको गुगल कसरी सुरु भएको थियो होला त पक्कै पनि यो जान्नको लागि आजको भिडियोलाई अन्त्यसम्म हेरेर मलाई साथ दिनुहोला। यो भिडियोलाई लाइक गरिदिनुहोला। आजको भिडियो हामी सुरु गर्नेछौँ। अहिलेको यो समयमा गुगल प्रयोग नगर्ने सायद कुनै पनि मानिस छैन होला। तर के तपाईँलाई थाहा छ, जुन शब्द कुनै न कुनै रूपमा हामीले दिनौ जस्तो प्रयोग गर्दै आइरहेका छौँ, त्यो अस्तित्वमा आएको केही दशक मात्र भएको छ। जब गुगल पहिलोपल्ट सार्वजनिक गरियो त्यस बेला यसको नाम भिन्नै थियो। के तपाईँले अनुमान लगाउन सक्नुहुन्छ के थियो होला गुगलको सुरुवाती नाम? गुगलको वास्तविक वा भनौ सुरुवाती नाम ब्याक रब थियो। ब्याक रबमा काम भइरहँदा गुगल कसरी सर्चमा आएको होला? सन् 1990 दशकमा प्राय सर्च इन्जिनमा त्यस्ता जानकारी मात्र बढी देखिन्थ्यो जसको बारेमा वेब पेजमा बढी जानकारी राखिएको हुन्थ्यो, अर्थात किवर्ड डेन्सीको आधारमा सर्च रिजल्ट देखिन्थ्यो। भन्नाले वेब पेजमा कुनै शब्द बढी भन्दा बढी राखिएको छ भने उक्त शब्दका लागि तयार पारिएको पेज नै र्याङ्क हुन्थ्यो। यसले गर्दा कन्टेन्ट क्रिएटरले पेज र्याङ्क गर्न धेरै भन्दा धेरै कन्टेन्ट राख्थे। त्यसो हुँदा प्रयोगकर्ताहरूले खोजेको जानकारी सहजै पाउँथे। पीएचडीका लागि उपयुक्त विषय खोजिरहेको ल्यारी पेजलाई यो समस्याले तान्यो। उनले वेब पेजको गुणस्तरलाई आधार बनाएर सर्च रिजल्टमा लिङ्क देखिने अवधारणा अगाडि सारे। यसले गर्दा एग्लोरिदमले प्रयोगकर्तालाई यस्तो रिजल्ट देखाउन थाल्यो जो प्रयोगकर्ता माझ बढी सान्दर्भिक छ। ल्यारी पेजले आफ्नो सर्च इन्जिनको पहिलो वर्जन स्ट्यानफन्ड वेब पेजमा सन् 1996 राखेका थिए, अर्थात स्टार फन्डको वेब पेजमा एउटा क्याटेगोरीको रूपमा ब्याक रब राखिएको थियो। त्यति बेला वेबसाइट र्याङ्क गर्ने तरिकालाई पेज र्याङ्क भनिएको थियो भने सर्च इन्जिनको नाम उनीहरूले ब्याक रब राखेका थिए। ब्याक शब्दले ब्याक लिङ्कलाई जनाएको थियो भने रबले रबिङ शब्दलाई जनाएको थियो, अर्थात पेज ब्याक लिङ्कको आधारमा र्याङ्क गर्ने भएर सर्च इन्जिनको नाम नै ब्याक रब राखिएको थियो। त्यसबेला पनि प्रविधिलाई गुणस्तरीय पेजलाई र्याङ्क गर्नु चुनौती नै थियो। अहिले पनि ब्याक लिङ्क बढी भएमा वेब पेज नै गुगलमा र्याङ्क हुन्छन्। अब हामी जानौँ कि ब्याक रबदेखि गुगलसम्मको यात्रा कसरी भयो त। ब्याक रब स्टान फन्डको वेबसाइटमा राखिएको थियो। यता पेज र्याङ्क गर्नको लागि यो सर्च इन्जिन बढी ब्यान्ड विथ खपत गर्थ्यो। एग्लोरिदमले वेब क्रल गरेर इन्डेक्स गर्दा बढी ब्यान्ड विथ खपत हुन थाल्यो। त्यसपछि ल्यारी पेज र उनका साथी सेर्गे ब्रिनलाई सर्च इन्जिनका लागि छुट्टै डोमेन बनाउनु पर्छ भन्ने महसुस भयो। सन् 1997 तिर ल्यारी पेजका साथी सिन डोमेन मेन गुगल प्लेक्स राख्न सुझाव दिएका थिए। गुगल एक गणितीय शब्द हो, यसको अर्थ 10^100 भन्ने हुन्छ, अर्थात एक पछाडि 100 जिरो हुनलाई गुगल भनिन्थ्यो। वेब पेजको संख्या लाखौंका भएका बेला उनले यही नाम राख्ने योजना बनाएका थिए। गुगल नाम सुझाव आएको थियो, यो शब्द अर्थपूर्ण पनि थियो। त्यसैले एडनसन र ल्यारी पेजले google.com उपलब्ध छ कि छैन भन्ने हेर्न थाले। तर टाइप गर्दा गुगलको सट्टा गुगल टाइप भयो। ल्यारी पेजलाई गल्तीले भेटिएको यही नाम चित्त बुझ्यो। उनले उक्त डोमेन नेम आफू र आफ्ना साथी ब्रिनको नाममा 15 सेप्टेम्बर 1997 उक्त दर्ता गरे। त्यसको झन्डै एक वर्षपछि आधिकारिक रूपमा गुगल कम्पनीका रूपमा स्थापित थियो। सन् 1998 अन्त्यसम्म गुगलमा 6 करोड पेज इन्डेक्स भएका थिए। सन् 2000 उक्त संख्या बढेर 1 अर्ब पुगेको थियो। विभिन्न रिपोर्टका अनुसार सन् 2020 इन्डेक्स हुने पेजको संख्या बढेर 400 अर्ब पुगेको छ। हामीले प्राय गरेर प्रयोग गरिरहने गुगल कसरी सुरु भएको थियो र यसको नाम कसरी राखियो भन्ने जानकारी पक्कै पनि यहाँहरूले थाहा पाउनु भयो होला। आजको जानकारी यहाँहरूलाई कस्तो लाग्यो भिडियोलाई लाइक गरिदिनु होला, मलाई सपोर्ट गरिदिनु होला। आजको भिडियो यति नै। हवस् त, बाई बाई।